चटपट बनाएको थिएँ है। चटपट बनाउँदाखेरि त फेरि मलाई विन्स भएन भने त मनै परेन है। आजकल एकदम विन्ससँग बनाउनुपर्छ। अनि बोर्डलाई मागेँ ल्याएँ मैले तातो के अरे विन्स दाजुभाइ सेकोबाट है। वेलकम माई च्यानल, ब्याक टु माई च्यानल। वेलकम। म बालकुमारी गुरुङ। विन्स ल्याएँ है। विन्स खान आउनुहोस् है। धेरै त खान सक्दैन होला, कति त यति सक्छु होला। अहिले फेरि बेलुका भातसँग खानुपर्छ। अहिले चटपटसँग यति है। अनि दाजुभाइ सेक्वाको अचार अलिकति पिरो कम हुन्छ, नुन कम हुन्छ, त्यस कारणले मैले मेरो घरकै होममेड टिमुरको छोप यतिबाट काटिनुहुन्छ। दाँत दुखेर त्यही भएर केही पनि गर्न सक्दैन। अनि छोरीहरूले फेरि गाली गर्छ, कस्तो कपडामा बनाएको भन्छ। आउनुहोस् है, कागती हालेको छु मेरो तिमुरको छोप है योमा। इस हट सस पनि पठाइदिएछ त्यो भाइले, मैले कराउँदैन, सबै रेडी बनाएर पठाइदिन्छ। तर यहाँ पनि मैले मेरो तिमुरको छोप मिसाएको छु। हट एन्ड स्पाइसी चाहिन्छ मलाई। यो आज खान सक्दैन, बेलुका खानासँग खानुपर्छ। अहिले चाहिँ सक्दैन है। आउनुहोस् है चटपट र पानीपुरी खानलाई। पानीपुरी चटपट र विन्स। डल्ले खोर्सानी यस्तो पिरो रहेछ बिहान लिएर आएको। आगोमा पोल्छ नि ड्राई हुन्छ। मलाई ड्राई बनाइदिन्छ कि भाइले, त्यहाँको मिठो लाग्छ। मेरो चाहिँ दाजुभाइ सेक्वाको फेभरेट हो है विन्स चाहिँ। आगोमा पोलेको ड्राई हुन्छ क्या एकदम। लास्टै पिरो भन्छ कि चटपट पनि आज त। घरमा
यसरी खाएन भने फेरि मजा आउँदैन। आउनुहोस् है चटपट खानालाई। आजकल मलाई चटपट खाए नि दाजुभाइ सेक्काको विन्स मिस गर्छ। मलाई आजकल चटपट खाने विन्स एकदम मिस गर्छु। दाजुभाइ सेक्काको ड्राई हुन्छ क्या, मिठो हुन्छ। अब हामी त अब भ्लगर होइन, अब हामीले गरेको अलिकति एडभर्टाइज जस्तो हुँदैन होइन, तर एकदम ड्राई हुन्छ क्या, भित्रैबाट उभान हुन्छ। आगोमा पोलेको घरमा बनाएर खाँदा त तेलमा फ्राई गर्ने हो होइन, अनि आगोमा पोलेको भिन्दै मजा आउँछ। अझ 3-4 पिस राखेको छु मैले, बेलुका खान्छु कि भोलि खान्छु। म त अस्ति पोखरा नि माछा खान जाँदाखेरि है, मेरो भाइले के बनाएको यस्तो चटपटले त बाहिर हिँड्दैन, यस्तो खान मजा लाग्छ आजकल त बाटोमा होइन नि। यो चटपटहरू टक्क घरमा बनाए, कागती दालमो चाउचाउ पापडहरू फ्राई गऱ्यो, अनि भुजा वाइ है, अनि राख्यो प्याजहरू। अनि मुलाको अचारको अहिले सिजन छैन होइन, मुलाको अचारको झोल लेडो हाल्छु, नभए डल्लेको झोल तेलसँग हाल्छु न। अहिले चाहिँ मैले यतिखेर चाहिँ तामा अकबरेको हालेर खाइरहेको छु कि, यति मिठो छ। तर तपाईँले मैले बनाएको चटपट एकचोटि खाने मान्छे चाहिँ पल्किन्छ। पापड पनि हालेको छु।